नमस्ते। अहिले हाम्रो देशमा एउटा बिल्कुलै कृत्रिम खालको एउटा परिदृश्य राजनीतिक क्षेत्रमा हामी देखिरहेका छौं। भर्खरै चाहिँ पुष्पकमल दाहालको इन्डिया भ्रमण भयो र यो भ्रमणलाई यहाँको भूराजनीतिसँग जोडेर कसरी बुझ्ने भन्ने प्रश्न हाम्रो अगाडि छ। मैले अलिकति यही विषयलाई आज चिरफार गर्न खोजिरहेको छु नेपालको पछिल्लो परिस्थितिसँग जोडेर। योभन्दा अगाडि एउटा चाहिँ यो सम्बन्ध बीजेपी र चाहिँ पुष्पकमलका बीचको जुन सम्बन्ध एउटा कृत्रिम सम्बन्ध देखाउन खोजिएको छ, यसको चिरफार गर्नुभन्दा अगाडि अलिकति यिनी दुवैको पृष्ठभूमिलाई हेर्न आवश्यक छ। आजभन्दा 97 वर्ष अगाडि 1925 मा आरएसएसको गठन हुँदाखेरि मूलभूत रूपमा त्यसका दुईटा सिद्धान्त मात्रै थिए। एउटा चाहिँ उग्र कम्युनिस्ट विरोधी र दोस्रो चाहिँ उग्र चाहिँ मुस्लिम विरोधी, अथवा कम्युनिजम र चाहिँ मुस्लिमलाई इस्लामलाई मटियामेट पार्ने एउटा मिसनमा त्यसैलाई मुख्य उद्देश्य बनाएर हिन्दुत्वको खोलमा चाहिँ आरएसएस बनेको थियो। र यो दुईटा शक्तिसँग आरएसएस कहिले पनि नजिक छैन। इन्डियाको इतिहास हेर्दा इन्डियामा पनि त्यतिकै कठोर छ, कम्युनिस्टहरूप्रति पनि र मुस्लिमहरूप्रति पनि त्यतिकै कठोर छ, हामी देखिरहेका छौं। तर त्यो आरएसएसको एउटा राजनीतिक शाखा बीजेपी पुष्पकमल दाहालप्रति यति चाहिँ तपाईको लचकदार अथवा यति उदार किन देखियो बाहिर हेर्दाखेरि? यसको भूराजनीति के हो भन्ने चिज नै सबैभन्दा बढी महत्त्वको कुरा हो। म अब यसको त्यो पाटोतिर नगइकन मैले नेपाललाई 2047 सालदेखि आधारभूत रूपमा जुन खेल खेलिए यहाँका दलालहरूलाई प्रयोग गरेर त्यसका तीनवटा चरणहरूलाई मैले अलिकति चाहिँ संक्षिप्तमा उठाउन चाहन्छु। एउटा चरण कस्तो थियो भन्छ भने नेपालको दलाल कित्तालाई, माने जो कम्युनिस्टको नाममा वा कांग्रेसको नाममा वा अरु आवरणमा जति पनि विदेशी दलालहरू छन् उनलाई एउटा मुद्दामा चाहिँ केन्द्रित गर्नको निम्ति, मुद्दा उनीहरूको मुद्दाको आधारमा ध्रुवीकरण गर्नुको निम्ति तीनवटा चरणबाट गुज्रिरहेको छ र अहिले चौथो चरण सुरु भएको छ। यो तीनटा चरण मध्ये जस्तो पहिलो चरण भनेको 2047 सालदेखि 58 सालको चरण हो। अब त्यो चरणको मूलभूत उद्देश्य चाहिँ दरबार सिद्ध्याउनु थियो। दरबारलाई समाप्त पार्नुको निम्ति अथवा राज संस्थालाई समाप्त पार्नुको निम्ति त्यो बीचमा केही चाहिँ खतरनाक घटनाहरू घटे, जस्तो निजीकरणका कुराहरू भए, दासढुङ्गा हत्याकाण्ड भयो र यो दुईटा घटनाबाट के भयो भन्छ भने कांग्रेस र एमालेलाई राजनीतिक रूपमा चाहिँ एउटै बिन्दुमा ल्याइयो। हैन, मदन भण्डारीको हत्यापछि एमालेको पनि एनजिओकरण भयो, टोटली समाप्तै भयो वैचारिक रूपमा। अब त्यसपछि यिनीहरू चाहिँ निजीकरणमा पनि साथसाथै गए, कांग्रेस र एमाले भ्रष्टाचारमा पनि साथसाथै गए, महाकाली सन्धिमा पनि साथसाथै गए। त्यो प्रक्रिया 58 सालको एउटा चाहिँ दरबार हत्याकाण्डपछि त्यो एउटा कोर्स पूरा भयो। माने अब त्यो घटना के थियो त भन्छ भने राज संस्थाले उनीहरूको प्रतिकूल हुने गरी जुन चाहिँ रणनीति अगाडि बढ्न दिएको थिएन त्यसलाई चेक गर्नको निम्ति, त्यसलाई रोक्नको निम्ति एउटा विदेशीहरूका एजेन्डामा दलहरूलाई अथवा दलालहरूलाई जोड्ने एउटा चरणको रूपमा मैले लिन्छु त्यसलाई। अब दोस्रो चरण दरबार हत्याकाण्डपछि राज्यको पावर सेन्टर समाप्त भयो, ढल्यो, शक्ति केन्द्र ढल्यो, एउटा ठुलो तरलता सुरु भयो नेपालमा जो अहिले पनि रोकिएको छैन। अनि त्यो बीचमा के भयो भन्छ भने अब सिङ्गो नेपाललाई समाजसहित सिङ्गो नेपालको राज्यको संरचना, समाजको संरचनालाई खलबल्याउनको निम्ति माओवादी युद्धको चाहिँ तपाईको उठान भयो र त्यो कोर्स पुग्यो 2062 सालको 12 बुँदे समझदारीमा गएर त्यो चाहिँ टुङ्गियो। त्यो कहाँ टुङ्गियो भन्छ भने मैले भने नि पहिलो यिनको चरण जस्तो पहिले चाहिँ यिनको समीकरण दल जस्तो दलहरूभित्र कतै हत्याकाण्ड गराएर, कतै दल फोडेर, कतै जोडेर, कतै कु गराएर, जस्तो कांग्रेसभित्र पनि गणेशमान सिद्ध्याइए, भट्टराईहरू सिद्ध्याइए, अरू सिद्ध्याइए, एमालेभित्र मदन भण्डारी सिद्ध्याइए, मोहनचन्द्र अधिकारीहरू सिद्ध्याइए। माने त्यो गरेर चाहिँ माने दलालहरू एकदम शुद्ध दलालहरूलाई चाहिँ तपाईको पार्टी कब्जा गर्न लगाएर दरबार हत्याकाण्डको एउटा मिसन उनीहरूले पुरा गरे। र दोस्रो मिसन के थियो भन्छ भने उनका मुद्दा चाहिँ इनका हातमा थमाउने मिसन, दोस्रो चरण त्यो सुरु भयो 52 सालपछि र 12 बुँदे समझदारी त्यसको क्लाइमेक्स हो। र 12 बुँदे समझदारी पछि 63 सालपछि हामी के देख्छौं भन्छ भने जुन मुद्दाहरू यिनी कुनै पनि दलका मुद्दा थिएनन्, हैन,
तिनी मुद्दाको आधारमा नेपाललाई गिजोल्न थाल्यो 63 सालपछि। जस्तो 62 सालकै 12 बुँदेमा देखाइन निम्ति लेखेको जो चाहिँ त्यो कागज छ, त्यो कागजमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता कुनै पनि मुद्दाहरू छैनन् हैन। तर त्यो सम्झौताको भित्रबाट लुकेका मुद्दाहरू तिनै थिए र त्यससहित चाहिँ नागरिकताका मुद्दाहरू पनि थिए। त्यो एउटा चरण चाहिँ तपाईको 12 बुँदेमा गएर टुङ्गियो। 12 बुँदेमा कांग्रेस र स्वघोषित वामपन्थीहरूलाई एक ठाउँमा ल्याएर साम्राज्यवादले आफ्ना मुद्दाहरू उनको हातमा राख्यो हैन। अब मुद्दा उनीहरूले विदेशीका बोके। अब त्यो कहाँ गएर टुङ्गियो भन्छ भने त्यो 72 सालको संविधान जारी हुँदासम्मको अवधि विदेशीका मुद्दामा दलहरूलाई अगाडि बढाइएको तपाईको अवधि हो, त्यो चरण हो। र यो अवधि अब 72 सालमा जो संविधान जारी भयो त्यसपछि उनीहरूले जे जति मुद्दाहरू र जसका मुद्दाहरू संविधानमा राख्न सफल भए तर पूर्ण रूपमा सफल भएनन्। केहीका मुद्दाहरू चाहिँ अधुरा भए, उनका मिसन अधुरा भए। विशेष गरेर इन्डियनहरू त्यसमा धेरै रुष्ट भए नागरिकताको कुरालाई लिएर हैन। नागरिकतालाई पुरै खुकुलो बनाएर वारवार्ती खुला सिमानाबाट इन्डियन पठाएर जम्मै नेपाल कब्जा गर्ने उनको रणनीति थियो। त्यसमा जन्मको आधारको नागरिकताले त्यो बाटो खोलिसकेका छ 83 सालमै। तर पनि उनले भने जस्तो भएन र त्यसैको परिणाम उनीहरूले 72 सालपछि नाकाबन्दी पनि लगाए। हामीले चाहिँ देखिसकेका छौँ, हामीले भोगिसकेका छौँ। अब संविधान जारी भइसकेपछि मैले भने नि जे चीज उनले राख्न चाहेका थिए पश्चिमाहरूले, इन्डियनहरूले जे राखे र केही चीज चाहिँ तपाईको अपुरा भए। र यो बीचमा आउँदा अब हामीले अर्को ध्यान दिनु पाटो के हो भन्छ भने 63 सालदेखि 72 सालसम्मको बीचमा आउँदा जो नाङ्गो चाहिँ तपाईको एउटा दृश्य देखियो, जो हस्तक्षेपको नाङ्गो दृष्टिकोण देखियो, त्यसले चाहिँ तपाईको चीन सशंकित भयो हैन। अरु छिमेकीहरू सशंकित भए र अब त्यसको परिणाम, त्यसको रिएक्सन के भयो भन्छ भने बिस्तारै नेपाल भित्रको जो बाहिरी शक्ति सन्तुलन हो, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन हो, त्यसमा उथलपुथल आउन थाल्यो। र तपाईको 72 सालपछिको स्थिति हेर्नुहुन्छ भने अब सिधै कन्फ्रन्टेसनमा, सिधै चाहिँ तपाईको द्वन्द्वमा, मुठभेडमा, प्रतिस्पर्धामा चीन र अमेरिका अगाडि आए। इन्डियाको अवस्था धेरै पछाडि पर्यो र एक खालको त्यो सन्तुलन एउटा त्रिपक्षीय सन्तुलन बन्न पुग्यो। हिजोको चाहिँ एकपक्षीय थियो हैन। जस्तो 12 बुँदे समझदारी गरेर आउँदाखेरि त्यो एकपक्षीय शक्ति सन्तुलन थियो, इन्डियाको पक्षमा अत्यधिक झुकेको थियो। अब 72 साल 10 वर्ष पछाडिसम्म आउँदाखेरि त्यो त्रिपक्षीय बन्न पुग्यो र इन्डियनहरूको निम्ति एउटा ठुलो असहजताको वातावरण बन्यो। अब त्यसपछि उनले के गरे भन्छ भने अब आफ्नो मिसन जो अनुकूल पूर्ण रूपमा उनले ठानिरहेका थिएनन् त्यसलाई अगाडि बढाउनको निम्ति अब एउटा ध्रुवीकरण मुद्दाको आधारमा, मैले भने मुद्दाको आधारमा ध्रुवीकरण गर्ने अर्को कोर्स चाहिँ तपाईको सुरु भइसकेको छ संविधान जारी भएपछि। किन संविधान जारी भएपछि परिस्थिति बदलियो, सन्दर्भ बदलियो, विषयवस्तुहरू चाहिँ बदलिए र त्यो अनुसार अब आफ्नो अनुकूलका पात्रहरूलाई कस्तो समीकरणसँग जोड्ने र अगाडि बढाउने भन्ने उनको चासो पनि अगाडि बढ्यो। त्यसैको परिणाम यहाँ के भयो भन्छ भने पार्टीहरूको तोडफोड सुरु भयो हैन। पार्टीहरू जोड्ने, फोड्ने हैन, विभिन्न ठाउँबाट फोडेका मान्छेहरू एक ठाउँमा ल्याउने यो खेल 72 सालपछि सुरु भयो हैन। जस्तो संविधान जारी हुने बित्तिकै माओवादीबाट बाबुराम निकालिए, किनभने बाबुरामको अब त्यहाँ काम थिएन हैन। किन त्यो त विदेशीहरूका एजेन्डालाई प्रचण्डसँग सँगै सहकार्य गरेर संस्थागत गर्नको निम्ति बाबुरामको त्यहाँ भूमिका थियो। अब संविधान जारी भइसकेपछि त्यो अध्याय बन्द भयो, बाबुरामको त्यहाँ काम भएन, उनलाई त्यहाँबाट निकालियो। उनले नयाँ शक्ति बनाए, त्यसले काम गरेन हैन, त्यो प्रयोग असफल भयो। त्यसपछि उनलाई चाहिँ अब त्यसमा असफल भएपछि बाबुरामले एउटा छुट्टै शक्ति निर्माण गर्न सक्दैन भन्ने बुझेपछि रले अथवा चाहिँ तपाईको अमेरिकनहरू पनि छन् यसमा, महन्त ठाकुर कहाँ जोड्न खोजे तर चाहिँ बीजेपीले ब्लक गर्यो त्यति बेला। किन भन्छ भने बीजेपीले त्यो बेलाको परिस्थितिसम्म बाबुरामलाई विशुद्ध रहको मान्छे मान्थ्यो र आफ्नो विरोधी मान्थ्यो, उसले चाहिँ ब्लक गर्यो र त्यसपछि उपाय नलागेपछि उनी चाहिँ उपेन्द्र कहाँ पठाइए र उपेन्द्र कहाँ पनि जुन जसरी चलखेल गर्नुपर्ने हो, उनको जो भूमिका हुनुपर्ने हो त्यो भूमिका देखा परेन। नपरेपछि अब यो अहिले पुष्पकमलको दिल्ली भ्रमण
सायद यो लामो तारतम्य हो, धेरै पहिलेको हो, यिनीहरूले गुपचुप राखेका थिए। अब प्रचण्डलाई लगेर दिल्लीमा एउटा कमिटमेन्ट गराउनुभन्दा अगाडि उपेन्द्रबाट बाबुरामलाई निकाल्नको निम्ति 1.5 महिना अगाडिदेखि होमवर्क सुरु भएको छ। तपाईँ हामी सबैले देखेका छौँ, विवादका नाटक मञ्चन भएका छन्, अलग अलग बैठक बस्न सुरु भएका छन्, विमतिका नाममा चाहिँ नक्कली चाहिँ तपाईँको विषयहरू सार्वजनिक गरिएका छन् र अन्ततः बाबुराम निस्के, त्यहाँबाट निस्के अनि त्यही बेला पारिकन चाहिँ तपाईँको प्रचण्डलाई दिल्ली बोलाइयो। अब योभन्दा अगाडि जस्तो अमेरिकनहरूले पनि यो ध्रुवीकरण गर्न खोजे एमसिसीको निम्ति, जस्तो चाहिँ केपी ओली र प्रचण्डलाई जोडियो, त्यसले काम गर्न सकेन। त्यसपछि प्रचण्डलाई त्यहाँबाट अलग्याइयो, शेरबहादुरसँग जोडियो, अब एमसिसी अनुमोदन भयो, तर एसपिपी अहिले चाहिँ तपाईँको अड्क्यो, एसपिपी तपाईँको अड्क्यो। अब यस्तो जिगज्याग र चाहिँ तपाईँको एउटा उतार चढाव उनको चाहिँ मिसनमा पनि आइरहेको छ। र अहिले मैले यो चाहिँ अमेरिकन पाटोमा नगइकन मैले मात्रै इन्डियन पाटोको अलिकति चर्चा गर्न खोजेको के भन्छ भने, अहिलेको भू राजनीतिमा चीन र बिस्तारै अब चाहिँ तपाईँको रुस पनि आयो। युक्रेनको घटनापछि अब बिस्तारै रुस पनि आयो। नेपालमा मात्र होइन, अफ्रिकामा पनि पस्यो, ल्याटिन अमेरिकामा पनि पस्यो, मध्य अमेरिकामा पनि पस्यो, मध्यपूर्वमा पनि पस्यो हैन। जस्तो भर्खरै टर्की, इरान र रुसका बीचमा एउटा वार्ता भयो, तेहरानमा वार्ता भयो र रुसको भूमिका क्वाट्टै विश्वभरि एकदम सक्रिय हुँदै गएको छ र दक्षिण एसियामा पनि छ, त्यो भूमिका बढिरहेको छ। र त्यसमा पनि चाहिँ जस्तो अमेरिकन र चिनियाहरूको प्रत्यक्ष प्रतिस्पर्धा सुरु भइसकेपछि इन्डियनहरू जो असजिलोमा परेका थिए, यसलाई उनीहरूले कसरी फुकाउने भनेर मेसो पाइरहेका छैनन्। त्यसकारणले उनको अहिले सोच कहाँ गइरहेछ भन्छ भने, 12 बुँदे समझदारी गर्दाखेरि जुन अपराधीहरूलाई उनले प्रयोग गरेका थिए हो, त्यो ग्याङलाई एक ठाउँमा ल्याउने र फेरि एउटा लगाममा बाँध्ने उनको चाहिँ त्यो योजना अगाडि बढेको छ। र अहिले मलाई लाग्छ जस्तो हिजो त आन्तरिक राजनीतिमा बीजेपी र चाहिँ तपाईँको के अरे रको ठुलो चाहिँ प्रतिस्पर्धा थियो, झगडा थियो, लडाइँ थियो। अब एकले अर्कोलाई असफल पार्न पनि धेरै प्रयत्न गरे, अहिले पनि आफ्नो त्यो रणनीति छ, उनको मिल्दैन, रणनीतिक सोचै मिल्दैन। तर उनको चाहिँ तपाईँको देशको स्वार्थको सन्दर्भमा यो प्रचण्डको यो भ्रमणपछि र चाहिँ तपाईँको बीजेपी अथवा आरएसएस कमसेकम इन्डियन इन्ट्रेस्टको मुद्दामा एक ठाउँमा आएको मैले देख्दैछु हैन। जस्तो बाबुरामको चाहिँ तपाईँको उपेन्द्रबाट चाहिँ तपाईँको विभाजन र प्रचण्डलाई जुन ढङ्गले चाहिँ दिल्ली बोलाइयो, यसले त्यही सङ्केत गरेको छ। र दिल्ली चाहिँ तपाईँको अहिले इन्डियनहरूको असजिलो के छ भन्छ भने, एकातिर अमेरिकनहरू, जस्तो काङ्ग्रेसको पुरै लगाम चाहिँ अमेरिकनहरूको हातमा छ। त्यसमा पनि अब काङ्ग्रेस भनेको अहिलेको आरजू राणा हो हैन। काङ्ग्रेस भनेर अर्को काङ्ग्रेस बुझ्नै हुँदैन हामीले। काङ्ग्रेसको डाइरेक्टर चाहिँ आरजू राणा, उसले इन्डियामा लगेर राखेको छ हैन। प्रचण्डको भ्रमणसम्म उसले राख्यो, आरजूलाई समातेको छ अलिकति काङ्ग्रेसलाई आफ्नो अनुकूल बनाउनको निम्ति, नम्बर 1। दोस्रो चाहिँ तपाईँको जस्तो अहिले चाहिँ अब 12 बुँदेको जो मिसनमा हिँडाएका मान्छेहरू जोड्नको निम्ति के गर्नु पर्यो भन्छ भने, यो बीचमा चाहिँ अलग्याइएका, एउटा परिस्थिति बदलियो भनेर अलग्याएका तर उनको रणनीतिले फेल खाइसकेपछि पुनर्विचारको एउटा प्रक्रियामा आएर जोड्न खोजिएका हैन। को भन्छ भने प्रचण्ड, बाबुराम र माधव नेपाल हैन। 12 बुँदे समझदारी गर्दाखेरि वामपन्थीको खोलमा यिनै तत्त्वहरू थिए मुख्यधाराभित्र। एमालेको नेतृत्व चाहिँ माधव नेपालले गर्थे, यतातिर चाहिँ प्रचण्ड बाबुराम थिए, उतातिर चाहिँ तपाईँको काङ्ग्रेस थियो। अब यो गिरोहलाई कसरी एक ठाउँमा ल्याउने भन्ने रणनीतिमा इन्डियनहरू छन्। त्यसैले तपाईँको प्रचण्डको भ्रमणको एउटा पाटो के हो भन्छ भने, चिनियाहरू अस्ति भर्खरै आएर यो तथाकथित वामपन्थीहरूलाई मिलाउनको निम्ति जो कोसिस गरे भन्ने आम मान्छेहरूको भनाइ छ, बाहिर कुरा आएको छ। र मलाई लाग्छ त्यो एक हदसम्म अलिकति काङ्ग्रेस र चाहिँ यहाँका स्वघोषित वामपन्थीहरूका बीचमा अलिकति सन्तुलन कायम गर्ने उनको सोच हो। एउटा पक्ष मात्रै हाबी नहोस् भन्ने पनि उनको सोच होला। र त्यो मात्रै होइन, चीनले अहिले काङ्ग्रेससँग पनि सम्बन्ध अलिकति सुधार गर्न खोजिरहेको देखिन्छ। जस्तो सुन्दरी जलको चाहिँ भ्रमणलाई मैले त्यही अर्थमा बुझ्छु हैन। किन उसले के भन्छ भने, एमसिसी पारित भइसकेपछि कम्युनिस्टको खोल ओढेका मान्छेहरू काङ्ग्रेसभन्दा खतरनाक छन् भन्ने उनले पनि महसुस गरे हैन। किन काङ्ग्रेस त देखेकै हो हैन, उ त सैद्धान्तिक रूपमा सधैँभरि देखेकै हो। तर चाहिँ चीनसँग चोचो मोचो मिलाएर त्यसका पिठ्युमा छुरा घोप्ने जो चाहिँ तपाईँको अर्को तत्त्व छ वामपन्थी खोलको, यो धेरै डेन्जरस छ, खतरनाक छ भन्ने उनीहरूले बुझेपछि काङ्ग्रेससँग अलिकति सम्बन्ध चाहिँ
सामान्यीकरण गर्न पनि खोजेका छन्। एउटा चाहिँ तपाईको जस्तो अहिले चाहिँ अब चीनको त्यो गतिविधिलाई कसरी रोक्ने र वामपन्थी खोल ओढेको तत्त्वलाई चीनबाट उपयोग हुन कसरी नदिने प्रचण्डको भ्रमणको एउटा पाटो हैन, चिनियाहरूलाई हाबी हुन कसरी नदिने भन्ने एउटा त्यो पाटो भयो। दोस्रो पाटो के छ भन्छ भने अघि नै मैले भने जस्तै जो नेपालको भूराजनीतिमा चीन र चाहिँ तपाईको अमेरिकाको जो सीधा प्रत्यक्ष र प्रभावकारी प्रतिस्पर्धा देखिन थाल्यो। अब यसले जो इन्डियनहरूलाई एकदम साइड लगाउँदै गएको छ भूराजनीतिक रूपमा, यसबाट कसरी जोगिने र आफ्नो भूमिका कसरी चाहिँ पुनर्स्थापित गर्ने तपाईको दोस्रो पाटो त्यो भयो। तेस्रो पाटो मैले अघि नै पनि भने यसको निम्ति 12 बुँदे कालका जो उनका प्यादाहरू हुन् यिनलाई एउटै ठाउँमा ल्याएर चाहिँ एउटा लगाममा कसरी बाँध्ने र त्यसको निम्ति चाहिँ उनको भरपर्दो पात्र र मलाई लाग्छ इन्डियनको मात्रै होइन कि अमेरिकन र इन्डियनहरूको निम्ति साझा क्यान्डिडेटको रूपमा उभ्याउन सक्ने साझा प्रतिनिधिको रूपमा उभ्याउन सक्ने एउटै पात्र भनेको बाबुराम हो। त्यसैले बाबुरामलाई स्थापित अलिकति माओवादीभित्र हालेर अहिले चाहिँ जस्तो बाहिर चर्चामा आइरहेको छ यो बाहिरकै सबै मुभ हो। जस्तो बाबुराम, माधव नेपाल र प्रचण्डलाई एक ठाउँमा ल्याउनुको निम्ति वार्ता सुरु भइसकेको छ हैन, एउटै पार्टी बनाउनुको निम्ति वार्ता सुरु भइसकेको छ र जसरी हिजो 62 सालमा यो सबै भाडाका मान्छेहरूलाई एक ठाउँमा ल्याउने एउटा शब्द संविधान सभा राज्यको पूर्ण संविधान भाषा यिनले कोड गरेका थिए, त्यस्तै अहिले कोही एकातिर चाहिँ बहुदलीय जनवादी छ हैन, एउटा ठगका रूपमा बसेको छ, कोही अर्कोतिर चाहिँ नयाँ जनवादी ठग बन्या छ, कोही चाहिँ नयाँ शक्तिवादी ठग बन्या छ। तर यिनी ठगहरूलाई फरक खोल उठेका ठगहरूलाई एउटै ठाउँमा ल्याउने कसरी त भन्दाखेरि त्यो चाहिँ अर्को ठगीको शब्द भनेको समाजवाद हैन, अहिले उठिरहेको जस्तो समाजवाद भन्ने। त्यसो भएपछि सबै चाहिँ मुकुण्डधारीहरू एउटा ठाउँमा आउने वातावरण बन्ने भयो। त समाजवादको नाममा यो तीनै थरी प्रवृत्तिका हैन मान्छेहरूलाई एक ठाउँमा ल्याउने इन्डियनहरूले एउटा खेल गरेका छन् र त्यसलाई कांग्रेससँग जोडेर आफ्नो अनुकूलतामा लैजाने आजलाई इन्डियामा यत्रो समय उनले राख्नुको कारण त्यही हो। कसरी चाहिँ तपाईको आफ्नो पक्षमा काम गर्ने एउटा वातावरण बनाउने र बाहिर चर्चामा आए अनुसार जस्तो हामीले सुनिरहेका छौं होला तपाईको जस्तो प्रचण्डकै अभिव्यक्ति हेर्ने हो भने पनि बाहिर आएको अभिव्यक्ति हेर्ने हो भने सत्ता साझेदारीको विषयमा प्रचण्डलाई प्रलोभन दिएको स्पष्ट रूपमा बुझ्न सकिन्छ हैन। जस्तो आधा कार्यकाल शेरबहादुरले खाने, आधा कार्यकाल प्रचण्डले खाने, जसरी केपी ओलीको पालामा त्यही शर्तमा यिनलाई जोडिएको थियो हैन। अब त्यो प्रलोभन लालच फेरि पनि दिएको छ र अब त्यही भएर चाहिँ प्रचण्डले गठबन्धन जसरी पनि चाहिँ टिकाउनु पर्छ र टिक्छ, हामी त्यसको निम्ति प्रतिबद्ध छौं भनेर त्यो अभिव्यक्ति पनि दिइरहेका छन्। र अब उनीहरूको यो प्रयोग गर्ने जो शैली हो, उनीहरूले इन्डियनहरूले दुई तीनटा सन्देश दिए। एउटा चाहिँ तपाईको 12 बुँदेको मिसनमा रहेका सबै शक्तिहरू आऊ हैन, अब हामी मिलेर जाऊ, हामीसँग मिलेर जाऊ, एउटा उनको त्यो सन्देश हो। दोस्रो चाहिँ तपाईको के हो भन्छ भने अहिले चीनले कांग्रेससँग अलिकति सम्बन्ध सुधारको निम्ति जो प्रयास गरेका छ त्यसलाई खलबल्याउनको निम्ति उनले कोसिस गरिरहेछन् दुई कोणबाट। एउटा चाहिँ तपाईको प्रचण्डलाई बाबुरामसँग मिसाएर हैन, अब त्यहाँ भूमिका बाबुरामको भूमिका बढाउने र बिस्तारै बाबुरामलाई अगाडि बढाउने एउटा पाटो र त्यसले चीनसँगको निकटतालाई ब्यालेन्स गर्छ। किन बाबुराम खुलेरै चीनको विरुद्धमा आइसकेका मान्छे हुन्। हिजो नाकाबन्दीको बेला इन्डियाले लगाएको नाकाबन्दीको बेला पनि यिनले नाङ्गो रूपमा इन्डियाको समर्थन गरे र इन्डियाको विरोध गर्नेहरूलाई दिल्लीमा गएर वितण्डावादी भनेर नेपालीहरूलाई गाली गरे र अहिले पनि एमसीसीको पक्षमा मुखर रूपमा खुले व्यक्ति उनै हुन्। त्यसकारणले गर्दाखेरि बाबुरामको भूमिका कसरी अगाडि बढाउने भन्ने एउटा सबभन्दा बढी चासो उनीहरूलाई छ। र एउटा मैले भने एउटा चाहिँ तपाईको बाबुरामलाई त्यहाँ पसाएर त्यो कम्युनिस्ट खोल ओढेको एउटा चाहिँ गिरोहलाई हैन अहिले चीनबाट कसरी चाहिँ तपाईको अलिकति अलग पार्ने एउटा त्यो रणनीति। दोस्रो चाहिँ कांग्रेससँग चीनले अहिले यो पछिल्लो चिनिया नेताको भ्रमणपछि जो सम्बन्ध अलिकति सुधार गर्ने र नजिक बनाउने जो संकेत दिएको छ त्यसलाई बिथोल्नको निम्ति अहिले इन्डियनहरूले तयार पारेको एउटा बुख्याछा छ कुनै मधेसी, त्यसलाई चाहिँ फेरि चाहिँ गोरखामा चीनले चाहिँ एउटा गाउँ कब्जा गर्यो भनेर यो बाहिर मिडियामा प्रोपगन्डा गर्न लगाइरहेको छ। त्यो मलाई के लाग्छ भन्छ भने अब किन कांग्रेसभित्र पनि
पहिले अमेरिकनहरूले यही कुरो उठाउन लगाएको थिए। हुम्लाको विषयलाई लिएर आफै रिपोर्ट बनाए, त्यो रिपोर्ट सार्वजनिक गर्न सकेनन् हैन। पछि चाहिँ हामीले जे भनेका थियौँ अब त्यो नापजाँच गर्न हामीले सकेनौँ, एक्युरेट निकाल्न सकेनौँ भनेर त्यो रिपोर्ट पनि दबाए। अब अहिले अर्को प्रयास पनि भइरहेको छ। त्यसकारणले अब यो सारमा तपाईँको यो के हो भन्छ भने, जस्तो अहिले नेपालको भू-राजनीति जो डामाडोल भइरहेको हो नि, जस्तो एसपीपी को सन्दर्भ आयो, यसमा सेना मुछिएको छ हैन। जस्तो अब सेनापति अस्ति अमेरिका भ्रमण गए, अहिले समाचार बाहिर आइरहेको छ फेरि अमेरिकाको इन्डो पेसिफिक कमान्डले आयोजना गर्न लागेको कुनै कार्यक्रममा यहाँको सेनापति 15 दिनको निम्ति जाँदैछन् भन्ने कुरा आइरहेको छ हैन। अब एउटा नाङ्गो रूपमा चाहिँ तपाईँको नेपालको भू-राजनीतिभित्र एउटा समीकरण आफ्नो पक्षमा पार्ने जो खेल अगाडि बढेको छ, त्यसैको एउटा हिस्सा हो चाहिँ प्रचण्डको तपाईँको भ्रमण। र इन्डियाले दुईटै सन्देश दिएको छ, एउटा चाहिँ प्रलोभन सहित आफ्नो निम्ति काम गराउन कमिटमेन्ट गराइरहेको छ, र दोस्रो पाटो उसले के सन्देश पनि दिइरहेको छ भन्छ भने यिनीहरू एउटा हाम्रो हरुवा चरुवा स्तरका मान्छेहरू हुन्, त्यसकारणले यिनको स्तर जे हो यिनलाई त्यही ठाउँमा राख्नुपर्छ भन्ने सन्देश पनि मोदीले भेट नदिएको कुराले स्पष्ट पारेको छ। किन भन्छ भने मेरो बुझाइ के हो भन्छ भने, जस्तो यहाँका मान्छेहरू एउटा मन्त्री, एउटा प्रधानमन्त्री अथवा चाहिँ कतै जागिर अथवा चाहिँ अलिकति पैसा दिएपछि सबै काम गर्दै आएका मान्छेहरू हुन्। र त्यो मात्र होइन कि तपाईँको काङ्ग्रेसदेखि लिएर माओवादी जति पनि पार्टी छन्, इन्डियाले सधैँभरि आफ्नो कर्मचारी तन्त्र र गुप्तचर निकायबाट चलाउँदै आएका मान्छेहरू हुन्। यिनको इन्डियामा राजनीतिक वृत्तसम्म राम्रो पहुँच र सम्बन्ध कसैको पनि कहिले पनि भएन हैन। त्यसले गर्दाखेरि जस्तो अहिले प्रचण्डको भ्रमणमा जस्तो कर्मचारी निकायका मान्छेहरूसँग गुपचुपमा भेटे, नेपालका दूतावासका कर्मचारी पनि लगिएन, प्रतिनिधि पनि लगिएन। निश्चित रूपमा यसले के देखाउँछ भन्छ भने त्यहाँ प्रचण्डलाई केही बाचा गराउनु थियो र अर्को मान्छे राखिएन। अब त्यो काम कर्मचारी तहमै पुरा भयो। अनि बाहिर चाहिँ तपाईँको देखाउनुको निम्ति भेटघाट आतिथ्य गरेको देखाउनुको निम्ति जयशङ्करसँग उनको घरेलु ड्रेसमा चाहिँ उनलाई भेट गराइयो। अब सबै काम तल्लै तहमा समाप्त भएपछि हैन, प्रचण्डलाई गराउनु पर्ने अथवा उनबाट वचनबद्ध चाहिँ उनलाई वचनबद्ध बनाउनु पर्ने सबै कुरा इन्डियाको चाहिँ कर्मचारी तहबाट सबै सम्पन्न भइसकेपछि र जयशङ्करमा आएर टुङ्गिसकेपछि मोदीले भेटिराख्नुको औचित्य पनि भएन। र उनले चाहिँ यिनको औकात यति नै हो, अब योभन्दा माथि यिनको औकात छैन भनी देखाउनकै निम्ति त्यो मोदीको भेट क्यान्सल गरेको त्यो सबैले पनि स्पष्ट बुझ्न सकिन्छ। सारमा अन्त्यमा मैले यो भन्न खोजेको, नेपाल फेरि संविधान जारी भइसकेपछि माने अर्को चरणमा प्रवेश गरेको छ, तर यो एकदमै जटिल र सबैको निम्ति खतरनाक छ। त्यो हामीलाई मात्रै होइन कि इन्डियनहरूको निम्ति, अमेरिकनहरूको निम्ति। जस्तो अमेरिकन बोलिरहेछन् अहिले नेपालका लागि जो राजदूत आउँदैछन् नेपाल, उनले के भन्छ भने एसपीपी चाहिँ अगाडि बढ्न नसकेपछि नेपालमा एमसीसीलाई अगाडि बढ्न चीनले अवरोध पार्ने सम्भावना छ भनेर उनले बोलिरहेका छन्। यसको मतलब हो एमसीसी चीनले कार्यान्वयन गर्न दिँदैन हैन। त्यसैले गर्दाखेरि उनीहरू पनि एउटा सङ्कटमा छन्, इन्डियनहरू अर्को खालको सङ्कटमा छन् र त्यस्तै खालको यहाँको भू-राजनीतिक सङ्कटमा चिनियाहरू पनि छन्। जस्तो चीन विरुद्ध यहाँबाट कतिखेर केही हुन्छ कि भन्ने एउटा डर उनीहरूलाई पनि छ र त्यही खालको सङ्कटमा यहाँको दलाल कित्ता पनि छ हैन। जस्तो एसपीपीमा त्यो देखियो कसरी जोगिने, भित्र सबै अपराध गर्दा अब कसरी जोगिने। जस्तो एमसीसीको न कसैले जिम्मा लिन्छ, न यसले गरेको हो भने अर्काले प्रमाण देखाउँछ, न चाहिँ तपाईँको अमेरिकालाई पत्र पठाउन सक्छ। यो एउटा चाहिँ चक्रव्यूहमा यिनीहरू पनि फसिरहेका छन् र यसले के देखाउँछ भन्छ भने यो चाहिँ दलाल कित्ता, नेपाल विरोधी कित्ताभित्र जो चाहिँ अकर्मण्यता, अस्तव्यस्तता, अराजकता, किम कर्तव्य विमूर्ता अथवा चाहिँ जो भय त्रास एउटा जटिलता बढ्दै गएको छ नि, यसले के सङ्केत गर्छ भन्छ भने नेपालको भू-राजनीतिक सङ्कट अब आफ्नो क्लाइमेक्समा गइसकेको छ, उत्कर्षमा छ। कतिखेर के हुन्छ भन्ने स्थिति कसैलाई पनि जानकारी छैन हैन। त्यो मलाई मात्र, हामीलाई मात्रै होइन,
नेपालमा कतिखेर के हुन्छ भने त्यो अनुमान मलाई लाग्छ अमेरिकनहरू पनि गर्न सक्दैनन्, किन विश्वको भूराजनीतिमा उनीहरू पनि नराम्रोसँग फैसिसकेका छन्। अब इन्डियनहरूलाई पनि यसको अनुमान छैन, चिनियाहरूलाई पनि यसको अनुमान छैन। अब यहाँको दलाल त के हो भन्छ भने उसलाई त जहाँ जिम्मा दियो त्यही काम गर्ने हो, खटाएको गर्ने हो, उसले चाहिँ त्यो कुरो अन्दाज गर्ने कुरै भएन, त्यो उसको चाहिँ सोचको क्षेत्रभित्र नै पर्दैन। अब हामी एउटा चिज तपाईँको के चाहिँ तयारीमा जानुपर्छ भन्छ भने अब यो वस्तुगत रूपमा जो परिस्थिति विकास भएको छ यसले साह्रै राम्रो अनुकूलता प्रदान गरेको छ। अब यो साम्राज्यवाद र त्यसले प्रयोग गरेको जो चाहिँ दलाल देश विरोधी कित्ता छ यसलाई समाप्त पार्नुको निम्ति वस्तुगत परिस्थिति एकदमै अनुकूल बनाएको छ र यिनीहरूभित्रको यो अन्तर्विरोध र जस्तो नाटकीय चाहिँ निकटता, नाटकीय चाहिँ तपाईँको एउटा दूरी दुश्मनी अथवा चाहिँ इनका टुट हैन, रातारात टुट्ने, रातारात फुट्ने, रातारात जुट्ने, जस्तो हिजो चाहिँ तपाईँको जुटे फेरि फुटे, सत्तौं श्राप गरे हैन, एउटाले अर्काको नाम लिँदाखेरि पनि चाहिँ नर्क परिन्छ कि यस्तो गरे, अनि फेरि रातारात चाहिँ वाम एकताका कुरा पनि यिनी गर्न लाज मान्दैनन् हैन। यिनी चाहिँ तपाईँको एकै रातमा चाहिँ अघिल्लो दिन होली वाइनको सदस्य बन्न पनि लाज मान्दैनन्। यिनी चाहिँ तपाईँको पश्चिमाहरूको खाएर चाहिँ देशभरि चाहिँ चर्च पुर्याउनु पनि यिनले लाज मान्दैनन्। अनि यिनलाई अप्ठ्यारो पर्यो भने आरएसएसको हिन्दुत्व भोग्न पनि यिनी लाज मान्दैनन्। त्यसकारणले यिनीहरूले कतिखेर हामीले के भूमिका खेल्नुपर्छ भन्ने कुरा यिनको दिमागमा त्यो सोच्ने प्रश्न पनि होइन, उनले जिम्मे जिम्मा हो। त्यसकारणले अब यो जो परिस्थिति अनुकूल विश्वव्यापी रूपमा बन्दै गएको छ यो सबैलाई लिएर मेरो सबै नेपालीमा अनुरोध के हो भन्छ भने यो बढ्दो जो भूराजनीतिक चाहिँ तपाईँको एउटा सङ्घर्ष त्यो हाम्रो पक्षमा छ, एकदम प्रबल छ। हाम्रो समस्या मात्र के हो भन्छ भने हामी जो चाहिँ देशभक्तहरू छौँ सबै छरिएका अथवा चाहिँ देशको चिन्ता गर्ने, हामी चाहिँ एक अर्कालाई सहयोग गर्ने गरी एक ठाउँमा आउन सकिरहेका छैनौँ, धेरै कारणले सकिरहेका छैनौँ। यसलाई यो चाहिँ अभावलाई तपाईँको तोड्ने हो भने मलाई लाग्छ अब यो अन्तिम लडाइँ हो, युक्रेनले पनि देखायो यो अन्तिम कोर्स हो। अब हामीले 2007 सालपछि अझ त्यसभन्दा अगाडि भन्छ भने 2047 सालदेखि यो जो विदेशीहरूको तन्त्र थोपरियो नेपालमा यसको अन्तिम विनाश, अन्तिम पतनको एउटा चक्र सुरु भइसकेको छ र यो पतन हुन्छ। यसको निम्ति हामी सबैले आफ्नो ठाउँमा तयारी गर्ने, सम्पर्क सम्बन्धदेखि लिएर एकअर्कालाई सहयोग गर्ने जो चाहिँ एउटा चिज हो, भावना हो, त्यसलाई हामीले अगाडि बढाउन जरुरी छ र प्रत्येक घटनालाई देशको भूराजनीतिसँग जोडेर हामीले बुझ्न सकेनौँ भने हामी फस्छौँ, हामी अझै पनि फस्छौँ। हामीले देशमा जे देखिरहेका छौँ तिनी घटनाहरूलाई यहाँका दल भन्छन्, यिनी भाडाका जो सिपाहीहरू हुन्, इनका बीचको कुनै राजनीतिक विमति हो भन्ने जस्तो एकदमै गलत सोच र भ्रामक सोच र आत्मघाती सोच लिएर हामी बस्न हुँदैन। इनको केही पनि छैन, मैले पहिले भने नि इनको आफ्नो केही पनि छैन। एजेन्डा पनि बाहिरको शक्तिले दिने हो, इनलाई सत्तामा लग्ने पनि बाहिरकाले हो, इनलाई लडाउने पनि बाहिरकाले हो, इनलाई जुटाउने पनि बाहिरकाले हो, इनलाई फुटाउने पनि बाहिरकाले हो। त्यसैले गर्दाखेरि यो त हामी 47 सालदेखि सरपष्ट यो 30-40 वर्षमा हामीले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि अहिलेको पुष्पकमलको भ्रमणलाई यो परिवेश भूराजनीतिक परिवेशभन्दा बाहिरबाट हेर्नु हुँदैन र हामी स्पष्ट हुने के हो भन्छ भने सत्ता र धन सम्पत्तिको निम्ति देश विरुद्ध यत्रो अपराध गर्दै आएका अपराधीहरूले कुनै पनि बेला केही पनि गर्न सक्छन्। यहाँ विश्वास कसैको पनि छैन, न शेरबहादुर, न चाहिँ तपाईँको रामचन्द्र, न चाहिँ प्रचण्ड, न बाबुराम, न ओली, न माधव नेपाल, विश्वास कसैको पनि छैन। हामीले एउटा नयाँ नेतृत्व, नयाँ शक्ति उठाउन जरुरी छ। यो दिशातिर सबैको ध्यान जानुपर्दछ। हस्, धन्यवाद।